यो 2019 को लोकसभा चुनावलाई केन्द्र गरेर जुन प्रकारको अड्कलबाजी लगाउने र विभिन्न प्रकारको आरोप प्रत्यारोप गर्ने अनि पहाडका विभिन्न राजनीतिक दलहरूमा जुन प्रकारको हिलो छेपाछेप सुरु भएको छ, यसमा हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट के स्पष्टीकरण दिन चाहन्छौँ भनेदेखि, आज कलकत्तामा जुन सम्पन्न भइरहेको जुन ब्रिगेड सभा छ, यो जनसभा केवल तृणमूल कङ्ग्रेसले आयोजना गरेको अथवा तृणमूल कङ्ग्रेसको जनसभा मात्र होइन, यो चाहिँ भारतीय जनता पार्टीको जुन प्रकारको एउटा तानाशाही प्रवृत्ति, जुन प्रकारको सोच र जुन प्रकारको हामी मात्रै छौँ, हामीले मात्रै जे गर्दा पनि हुन्छ भन्ने एउटा देशव्यापी जुन एउटा अभियान थियो त्यसको विरुद्धमा एक भएको एउटा स्वर हो आजको कार्यक्रम कलकत्तामा भएको ब्रिगेड सभा। र आज तपाईँहरूले देख्नुभयो, आज यहाँनिर विनय तामाङज्यू र अनित थापा जो हाम्रो गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष अनि महासचिव हुनुहुन्छ, उहाँहरूलाई एउटा लाञ्छना लगाउने काम भइरहेको छ कि तृणमूल कङ्ग्रेससँग मिल्यो, तृणमूल कङ्ग्रेसको कार्यक्रममा सहभागी बन्यो, तृणमूल कङ्ग्रेसको उम्मेदवारलाई पो सपोर्ट गर्छ होला पछि गएर भन्ने खालको कुराहरू भइरहेको छ। यो एउटा अफवाह मात्र हो, यसलाई हामी कालेबुङ गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो स्पष्टीकरण दिन्छौँ कि एउटा अफवाह फैलाउने काम भइरहेको छ। विगत सभाहरूमा पनि पहाडबाट नेतृत्वहरू धेरैजना ब्रिगेड सभामा गएको इतिहास साक्षी छ। यो एउटा कार्यक्रम हो, यो कार्यक्रममा निमन्त्रणा गरिएको कारणले गर्दा केन्द्रीय अध्यक्ष र महासचिव त्यहाँ जानुभएको छ, तर यसमा तपाईँहरूले देख्नुभयो आज सोझो प्रसारण पनि भइरहेको छ टेलिभिजन मार्फत, यसलाई प्रत्येक जनताले, प्रत्येक राजनीतिक दलका कार्यकर्ताहरूले अनि हाम्रा साधारण सदस्यहरू सबैले एउटा यसलाई अध्ययन मनन गर्न जरुरी छ कि त्यो कार्यक्रममा उपस्थिति दिँदैमा यस्तो प्रकारको लाञ्छना लगाउनुको अगाडि सोच्नुपर्छ। आज भारतीय राजनीतिका प्रखर राजनैतिक नेताहरू, दिग्गज राजनैतिक नेताहरूलाई हामी देखिरहेका छौँ त्यो मञ्चमा, जुन मञ्चमा तपाईँहरूले देखिरहनु भएको छ, शरद पवार जस्तो व्यक्तित्व नेसनल कङ्ग्रेस पार्टीका, त्यसपछि हाम्रा पूर्व प्रधानमन्त्री एचडी देवगौडा जस्तो व्यक्ति देखिरहेका छौँ, एचडी कुमारस्वामी जस्तो दिग्गज व्यक्तित्व जो कर्नाटकका मुख्य के अरे सिएम हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूको उपस्थिति छ। उमर अब्दुल्ला देखिरहेको छौँ, फारूक अब्दुल्लालाई हामी देखिरहेका छौँ, यस्ता दिग्गज व्यक्तित्वहरूको उपस्थितिमा जुन प्रकारको कार्यक्रम आज थर्ड फ्रन्टको एउटा कार्यक्रम कलकत्तामा भइरहेको छ कि भारतीय जनता पार्टीले जुन प्रकारको आस्था देखाएर आशा देखाएर हामी गोर्खाहरूलाई पनि अत्यन्तै अवहेलना गरेको छ। 105 दिनको बन्ददेखिको यताको इतिहासलाई हेर्नुभयो भनेदेखि भारतीय जनता पार्टीले गोर्खाहरूको हितमा एकै शब्द पनि बोलिदिएको इतिहास छैन, गोर्खाहरूको हितमा कुनै दिन पनि काम गरेन, आशा देखायो। प्रधानमन्त्री स्वयंले पनि सिलगढीमा आएर जुन घोषणा गरे त्यो घोषणाको कार्यरूप अहिलेसम्म पनि भएन, त्यसले गर्दाखेरि हामी भारतीय जनता पार्टीको पार्टीगत स्तरमा विरोधको पक्षमा छौँ। पार्टीगत स्तरमा हामी भारतीय जनता पार्टीको सिद्धान्तलाई मान्दैनौँ, भारतीय जनता पार्टीलाई हामी समर्थन गर्दैनौँ। यो कुरा केन्द्रीय अध्यक्षले अघिबाटै भनिसक्नु भएको छ, स्पष्ट छ हाम्रो नीति कि यो पालिको लोकसभा चुनावमा भारतीय जनता पार्टीलाई हामी सपोर्ट गर्दैनौँ, किनभने जो गोर्खाहरूलाई आशा र आकाङ्क्षा देखाएर जहिले पनि ढाँट्ने र छल्ने काम भारतीय जनता पार्टीले गरिरहेको छ, यो कारण हाम्रो सपोर्ट भारतीय जनता पार्टीलाई रहँदैन। त्यही कारण देशका शीर्षस्थ नेतृत्वहरूको उपस्थिति रहेको ब्रिगेड सभामा हाम्रो अध्यक्ष र उपाध्यक्षको, हाम्रो अध्यक्ष र महासचिवको उपस्थिति त्यहाँ छ कि थर्ड फ्रन्ट, जुन नेसनल लेभलमा एउटा थर्ड फ्रन्ट तयारी हुँदैछ बिजेपीको अपोजिसनमा, बिजेपीको प्रतिपक्षमा उभिनको निम्ति, र त्यसमा हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा पनि उभिएको हुन्छ। यो कुरा हामी सम्पूर्ण साधारण जनतालाई पनि, यो सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई पनि हामी अवगत गराउन चाहन्छौँ कि भारतीय जनता पार्टीको जुन प्रकारको नीति छ, गोर्खाहरूप्रति जुन प्रकारको अवहेलना गरेको छ, त्यसको प्रतिरोधमा, त्यसको प्रतिवादमा आज गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष अनि महासचिव कलकत्तामा त्यो कार्यक्रममा सहभागी हुनुभएको हो। र यसमा चाहिँ खालि गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधि मात्र गएको भन्ने किसिमको लाञ्छना लगाउने र तृणमूलसँगको गठबन्धनको कुराहरूलाई लिएर यहाँ चर्चा भइरहेको छ, यो सरासर, यो झुटो हो, यसलाई खण्डन गर्छौँ। र यो चाहिँ हामी तपाईँहरूलाई स्पष्ट रूपमा बताउन चाहन्छौँ, हामी यो व्यक्तिलाई अथवा त्यो दललाई सपोर्ट गर्न चाहन्छौँ जुन दलले गोर्खाहरूको चिन्हारीको निम्ति, गोर्खाहरूको हक, हित र सुरक्षाको निम्ति जसले आफ्नो मेनिफेस्टोमा हाल्छ, अनि मेनिफेस्टोमा हाल्नु मात्र होइन, मेनिफेस्टोमा हालेर हामीलाई आश्वासन दिने मात्र होइन, हाम्रो निम्ति काम गर्ने वचन दिन्छ, प्रतिबद्धता जाहेर गर्छ, घोषणा गर्छ, त्यस्तो व्यक्तिलाई लोकसभा चुनावमा हामीले सपोर्ट गरेको हुन्छौँ। एलबी राईले स्वयं अध्यक्ष विनय तामाङकै छेउमा है
गोर्खा जनमुक्ति मोर्चा र टिएमसी एउटै हो भन्ने बयान दिएको छ। टिस्टा रङ्गित हिजो थियो र अहिले एउटै भएर टिस्टा मात्रै भएको छ र त्यो चाहिँ हो टिएमसी भन्ने जुन बयान दिएको छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो चाहिँ हामी मान्दैनौँ। हेर्नुहोस्, उहाँले बयान दिनु एउटा कुनै पनि कार्यक्रममा गएर एलबी राईज्यूले जुन बयान दिनुभयो त्यो उहाँको नितान्त व्यक्तिगत बयान हो। यसलाई हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामी मान्दैनौँ। किनभनेदेखि यसमा हाम्रो महासचिवले यो लाइनमा बोल्नु भएको छैन अनि केन्द्रीय अध्यक्षले पनि यो लाइनमा बोल्नु भएको छैन। उहाँले आफ्नो लाइनबाट दिनुभयो, राज्य सरकारसँगको हेर्नुहोस् हाम्रो सम्बन्ध छ, हामी विकासको पक्षमा छौँ, राज्य सरकारसँग सुमधुर सम्बन्ध राखेर राज्यको मुख्यमन्त्री सम्माननीय सुश्री ममता ब्यानर्जीसँग हाम्रो सम्बन्ध छ, गोर्खा जनमुक्ति मोर्चा अनि जिटिए सम्माननीय मुख्यमन्त्रीसँग मिलेर नै काम गर्न चाहन्छ। तर यो मिलेर काम गर्नु, राज्य सरकारसँग मिलेर काम गर्नु एउटा ठाउँमा छ अनि तृणमूल कङ्ग्रेससँगको गठबन्धन अर्को ठाउँमा छ। त्यसलाई हामीले त्यो दुईवटालाई एकै ठाउँमा जोड्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन र गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हाम्रो केन्द्रीय अध्यक्षले कहिले पनि घोषणा गर्नुभएको छैन कि टिएमसीको प्रार्थीलाई चाहिँ हामी सपोर्ट गर्छौँ भनेर उहाँको मुखारविन्दबाट भनिएको छैन। होइन, मोर्चा र टिएमसीबाट एउटा उम्मेद्वार संसद योपालि हामी पठाउँछौँ 1.5 लाख भोटको मार्जिन दिएर भनेर अध्यक्षले स्वयं भन्नुभएको छ, है यसलाई कसरी हेर्नुहुन्छ? होइन, यसलाई यसरी हेर्छौँ, जति हाम्रो एस्पिरेसनलाई, जति हाम्रो भावनालाई, हाम्रो गोर्खाहरूको जातीय अस्तित्व र चिनारीको जुन कुरा छ, जातीय अस्तित्व र चिनारीको कुरालाई बोक्ने प्रार्थी दिइन्छ र त्यो प्रार्थीले चाहिँ हाम्रो समस्याको निदान गर्न सक्छ भनेदेखि त्यस्तो व्यक्तिलाई सपोर्ट गर्ने, त्यस्तो पार्टीलाई सपोर्ट गर्ने भन्ने हाम्रो टेक हो। त यो गोर्खा जनमुक्ति मोर्चा, अहिले वर्तमान गोर्खा जनमुक्ति मोर्चाले यो भन्नु चाहिरहेको छ कि तेस्रो मोर्चाकै एउटा घटक दल गोर्खा जनमुक्ति मोर्चा पनि हुन गइरहेको छ, यसलाई नै तपाईँले गोर्खा जनमुक्ति मोर्चा तेस्रो जुन फ्रन्ट गठन हुँदैछ, तेस्रो घटक दल जुन बनिँदैछ, थर्ड फ्रन्ट हुन्छ, त्यो थर्ड फ्रन्टकै एउटा सहयोगी दल भएर बस्नेछ। गोर्खा जनमुक्ति मोर्चा चाहिँ अब यो तेस्रो फ्रन्ट है, जो सम्भावित जुन फ्रन्ट हुँदैछ, तेस्रो मोर्चा गठन हुँदैछ, यसको एउटा घटक दल भएर रहनेछ। यदि यो बिच लोकसभा चुनावमा टिएमसीले आफ्नो उम्मेद्वार खडा गरेर यदि मोर्चाले सपोर्ट गर्छ भने यस्तो कुनै कुरा हुन्छ? होइन, अहिलेसम्म हाम्रो त्यस्तो कुनै निर्णय भएको छैन। केन्द्रीय समितिको बैठक 12 तारिक जनवरीको दिन मिरिकमा एउटा केन्द्रीय समितिको बैठक भयो र त्यो बैठकमा पनि यस्तो कुनै निर्णय लिएको छैन र बैठक सम्बन्धी केन्द्रीय सदस्य हाम्रो गायत्री गुरामा जानुभएको थियो, उहाँले जानकारी गराउनुहुन्छ। गत 12 तारिकको दिन मिरिकको सद्भावना होटेलमा केन्द्रीय समितिको बैठक भएको थियो। त्यस बैठक अन्तर्गत हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङले खुलस्त रूपमा भन्नुभएको थियो कि 19 तारिकको ब्रिगेडमा हामी जाँदैछौँ र ब्रिगेडमा जानुको अर्थ नै यो होइन कि हामी टिएमसीलाई हामी सघाउँछौँ। त ब्रिगेडमा यो गठबन्धनको जुन चाहिँ सभा छ त्यो सभामा हामी भाग लिन्छौँ अनि जुन चाहिँ दलले गोर्खा जनजातिको एस्पिरेसन अस्मिता लाई फुलफिल गर्छ त्यही पार्टीलाई आउने लोकसभा चुनावमा सहमति जनाउने भनेको छ, ताकि त्यहाँबाट स्पष्ट हुन्छ कि तृणमूललाई नै हामीले सघाउँछौँ भनेर कुनै अडान उहाँले दिनुभएको छैन। साथसाथै हामीले प्रत्येक पत्रकार भाइ बहिनीलाई पनि हामी यही आह्वान गर्छौँ कि कुनै पनि विषयवस्तुलाई त्यसको तथ्यसम्म पुगेर नै प्रचार प्रसार गरिदिनुहोस्, ताकि सत्यतालाई तपाईँहरूले समाज अघि ल्याउन नै तपाईँहरूको पनि परम धर्म भएको कारणले गर्दा तथ्यसम्म नै पुगेर यसलाई प्रचार प्रचार गरिदिने हामी हार्दिक आह्वान गर्दछौँ। यो आजको ब्रिगेडमा गएर जुन चाहिँ प्रकारले गोर्खा जनमुक्ति मोर्चाले भाग लिँदाखेरि तृणमूल सरकारसँग हाम्रो एडमिनिस्ट्रेटिभ रिलेसन मात्रै हो तर पोलिटिकल रिलेसन चाहिँ कदापि होइन, यो कुरालाई सबैले नै बुझिदिने म यहाँबाट आह्वान गर्दछु।